नमस्कार, नेपाल लाइभको सर्टकट खबरमा स्वागत छ। म पुष्पा केसी। सर्टकट खबरमा दिनभरका मुख्य खबर। काठमाडौँ सहित देशभरि फेरि बढ्यो वायु प्रदूषण। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन जनस्वास्थ्य विज्ञको सुझाव। बालबालिका, गर्भवती महिला, दीर्घरोगी, ज्येष्ठ नागरिकको विशेष ख्याल गर्नुपर्ने। अहिलेसम्म कसैलाई पनि समर्थन नगरेको जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोको दावी। पार्टीले जे निर्णय गर्छ त्यसकै आधारमा अघि बढ्ने तर्क। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध नेकपा एमालेको माधव नेपाल निकट अनेरा सोवीद्वारा विरोध प्रदर्शन। प्रत्येक 15-15 दिनमा मूल्य समायोजन गर्ने व्यवस्था अनुरूप मूल्य वृद्धि गरिएको निगमको तर्क। काठमाडौँ उपत्यका छिर्ने नाकामा स्वास्थ्य जाँच अनिवार्य। उपत्यकाभित्रका सबै स्थानीय तहले आइसोलेसन र क्वारेन्टिनको व्यवस्था गर्नुपर्ने। सार्वजनिक कार्यक्रम स्थगन हुने रहर भए रेड बुक नै एकैपटक शिलान्यास गर्न प्रधानमन्त्री ओलीलाई कंग्रेस सांसद भरत शाहको व्यङ्ग्य। डीपीआर बिना 165 निर्वाचन क्षेत्रका सड़क शिलान्यास गरेकोमा आपत्ति। मन्त्री बनेको 10 दिनपछि टङ्क आङबुहाङलाई सांसदबाट हटाउन माओवादी केन्द्रले प्रदेश एकको प्रदेश सभामा पठायो पत्र। साधारण सदस्यता समेत नरहने गरी पार्टीबाट निष्कासन। यो वर्ष वर्षा र सहकालका देवता मानिने सेतो मत्स्येन्द्रनाथको रथयात्रा नरोकिने। स्वास्थ्य सुरक्षाका मापदण्ड अप्नाएर चलाउने तयारी। भारतको छत्तीसगढ राज्य अन्तर्गत बिजपुरमा नक्सलवादीको आक्रमणमा परि कम्तीमा 22 सुरक्षाकर्मीको मृत्यु। 31 घाइते, 21 प्रहरी सम्पर्कविहीन। इन्डोनेसियामा बाढी पहिरोको कारण कम्तीमा 75 जनाको मृत्यु। अझै 42 जना भन्दा बढी बेपत्ता। बाढीमा फँसेकाको उद्धार तथा हराइरहेकाहरूको खोजी कार्य जारी। र तेस्रो आइएमई जेटीआई ग्रान्ड जुनियर खुला टेनिस प्रतियोगिता अन्डर 16 उपाधि अघि जुबिन राउत र सर्वानी श्रेष्ठलाई जनही 20,000 रुपैयाँ पुरस्कार। नेपाल लाइभको सर्टकट खबरमा दिनभरका मुख्य खबर आजलाई यति नै। नमस्कार।